तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यु पानी दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। पहिलो प्रसंग, मन पर्ने पार्टीमा बस्छन्, मन नपर्ने जान्छन् भन्दै नुवाकोट पुगेर प्रचण्डले भनेको भनाइबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा मन पर्ने बस्ने र मन नपर्ने जाने बताएका छन्। प्रेस सेन्टर नुवाकोटले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले मन पर्ने पार्टीमा बस्ने र मन नपर्ने जाने हुने भएकाले यसलाई ठूलो ठान्न नहुने बताएका हुन्। केही साथीहरूले एमसीसी पार्टीले व्याख्यात्मक रूपमा पास गर्यो भनेर एमालेमा जान लागेको सुनिएको छ, जसले जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने उसैकोमा जाने रे। उनले भने पहिले नै विचलित भइसकेका हुन्, पार्टीमा मन पर्ने बस्ने हुन्छ र मन नपर्ने गए हुन्छ भन्दै उहाँले बताउनु भएको छ र यसलाई ठूलो मान्न हुँदैन भन्दै उहाँले बताउनु भएको हो। यस्तै उनले आफूले निर्वाचन केन्द्रित 2 महिनाको अभियानमा रहेको समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कमल थापाले पार्टी परित्याग गरेर राप्रपालाई थप बलियो बनाउन मद्दत गरेको बताएका छन्। सुर्खेत विमानस्थलमा शनिबार बिहान पत्रकारहरूसँग कुरा गर्दै उनले भनेका छन्, उहाँले पार्टी छोड्दा राप्रपा थप बलियो बनेको छ, अझ बलियो शक्तिका रूपमा बदल्ने संकल्पका साथ अघि बढ्ने प्रेरणा मिलेको छ र यसले पार्टीलाई क्षति पुर्याएको छैन भन्दै बताएको छ। साथै उनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति प्रदर्शन गर्ने माध्यमका रूपमा लिएको पनि बताएका छन् र राप्रपाको शक्ति कति छ भन्ने स्थानीय तहको निर्वाचनमा थाहा हुन्छ भन्दै उनले भनेका छन्, अब जुन ठाउँमा राप्रपाले जित्छ त्यही ठाउँबाट फरक खालको राजनीतिक संस्कार बसाल्छ भन्दै उहाँले बताउनु भएको छ। स्थानीय तहमा राप्रपाले जितेका ठाउँमा छुट्टै मोडालिटी तयार गरिने पनि अध्यक्ष राजेन्द्र लिङदेनले बताउनु भएको छ। अहिले भ्रष्टाचार स्थानीय तहसम्म पुगेको र भ्रष्टाचार सहित स्थानीय तहको रूपमा विकास गराउन राप्रपा चुनाव लक्षित भएको समेत बताइएको छ। अध्यक्ष लिङदेन पार्टीको आमसभालाई सम्बोधन गर्न विराटनगर पुगेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार युक्रेनमा रुससँग लड्न अमेरिकाले आफ्ना सेना नपठाउने बताएका छन्। उनले ट्विट गर्दै आफूहरू पुनः शक्तिका साथ नाटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्ने पनि बताएका छन् भने उनले भनेका छन्, हामी पुनः शक्तिका रूपमा साथ नाटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्छौं, तर युक्रेनमा रुससँग लड्दैनौं। नाटो र रुससँग बीचको प्रत्यक्ष लडाई तेस्रो विश्वयुद्ध जस्तै हुनेछ भन्दै बताएको छ। बाइडेन पटक पटक अमेरिकाले युक्रेनमा लडाईका लागि आफ्ना सैनिक नपठाउने बताउँदै आएका छन्, तर युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बारबार नेटो सैन्य सहयोग मागेका छन्। जेलेन्स्कीले युक्रेनलाई नो फ्लाई जोन घोषणा गर्न पनि माग गरेका छन्, तर नाटोको सदस्य नभएको कारण पश्चिमी देशहरूले युक्रेनमा नाटोको हस्तक्षेप अस्वीकार गरेका छन्। बरु अमेरिका र पश्चिमी देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउने तरिका अपनाएका छन् र युक्रेनमा रुसले आक्रमण गरेपछि अमेरिका र पश्चिम राष्ट्रले रुसमाथि धेरै कडा आर्थिक प्रतिबन्ध लगाएका छन् र अमेरिकाले रुसबाट तेल आयातमा पनि प्रतिबन्ध लगाएको छ। शुक्रबार बाइडेन रुसी वाइन, समुद्री खाना र हिरातको आयातमा प्रतिबन्ध लगाएको बताएका छन् भने यो सँगै रुसका अन्य ठूला व्यापारीमाथि पनि प्रतिबन्ध लगाइएको छ भन्दै बीबीसीले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमसीसी विषयमा प्रश्न गर्ने एमालेका कार्यकर्ताहरूलाई बालकोटमा गएर बालाई सोध्न भन्ने जवाब दिन समेत निर्देशन दिएका छन्। नेपाली कांग्रेस चितवनको नवनिर्वाचित समितिको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले जिल्लामा एमसीसीको विषयमा प्रश्न उठाउने माओवादी कार्यकर्तालाई खुमलटारमा बोलाई सोध भनेर जहाजको टिकट काटिदिनु पर्ने बताएका छन्। एमसीसी पास हुने बित्तिकै अमेरिकाबाट सेना आउँछ भन्नेलाई घर घरमा गएर सेना खोइ भनेर सोध्न उनले कार्यकर्तालाई आग्रह गरेका छन्। कम्युनिस्ट पार्टीहरूले जनतामा भ्रम छरेर उत्तेजना र प्रोपोगण्डाको राजनीति गरिरहेको उनले आरोप लगाएका छन् भने कांग्रेसका साथीहरूले अब मैदान छाड्ने होइन, एमालेका साथीले बढी बोले भने प्रश्न भन्ने, हामीसँग बढी बोल्ने होइन, चितवनबाट टिकट काटिदिने, बसमा हालेर काठमाडौँ पठाउने र त्यहाँबाट सरासर बालकोट जा भन्ने, त्यहाँ गएर आफ्नो बालाई सोध भन्ने उनले भनेका छन्। माओवादीका साथीहरूले बढी बोले भने जहाजको टिकट काटिदिए पनि हुन्छ, काठमाडौँ खुमलटार गएर बालाई सोध्नु भन्ने हिजो सम्झौता किन गरेको भनेर उनले प्रश्न पनि गरेका छन्। उनले उनीहरूलाई नेपाली कांग्रेसले कुनै पनि जवाफ दिनु आवश्यक नरहेको बताएका छन् भने बरु उनीहरूले नै किन भ्रम छरे भनेर नेपाली कांग्रेसलाई जवाफ दिनुपर्ने थापाले बताउनु भएको छ।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नयाँ सहर निर्माणका लागि आवश्यक बजेट र नीतिको खाँचो रहेको बताएकी छन्। समाजवादी संगठन नेपालमा कैलालीद्वारा आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले नयाँ सहर निर्माणका लागि दीर्घकालीन नीति बनाएर अघि बढ्नुपर्ने बताएकी हुन् भने मन्त्री झाँक्रीले सरकारको एक्लै प्रयासले मात्र नयाँ सहर निर्माण हुन नसक्ने बताउँदै नयाँ सहर निर्माणका लागि निजी क्षेत्रलाई पनि समेटेर लैजानु पर्ने बताएकी छन्। पछिल्लो पटक ग्रामीणमा क्षेत्रमा सहरमा बसाइसराई हुने क्रम बढ्दै गएकाले त्यसलाई रोक्न ग्रामीण शहरीकरणको विकासलाई प्राथमिकता दिनुपर्छ भन्दै उनले भनेकी छन् भने ग्रामीण शहरीकरणले स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्ने भएकाले दीर्घकालीन नीति बनाएर अघि बढ्ने समेत सरकारको तयारी रहेको छ। मन्त्री झाँक्रीले सरकारले घोषणा गरेका नयाँ सहर निर्माणका लागि आवश्यक बजेटको अभाव हुँदा कामले गति लिन नसकेको उल्लेख गर्दै विकासका आयोजनामा गरिने राजनीतिको अन्त्य हुनुपर्नेमा जोड दिएकी छन्। उनले प्राथमिकताका आधारमा आयोजनामा छनौट गर्नुपर्ने र असीमित आवश्यकतालाई सीमित साधन स्रोतले पूरा गर्ने परिपाटी बसाल्नुपर्छ भन्दै बताएकी छन्। कोभिड विरुद्धको फाइजर खोपले बालबालिकामा ओमिक्रोन संक्रमणको जोखिम उल्लेखनीय रूपमा कम गराएको र एक अध्ययनले देखाएको छ। संयुक्त राज्य अमेरिकामा भएको एक अध्ययनले फाइजरको 2 मात्रा खोपले यो संक्रमणमा उल्लेखनीय रूपमा कमी गराएको पाइएको उल्लेख गरिएको छ भने अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलले गरेको अनुसन्धानबाट यो तथ्य पत्ता लागेको बताइएको छ। यो खोप लगाएका 5 देखि 15 वर्ष उमेर समूहका बालबालिकामा सो अनुसन्धान गरिएको थियो। उक्त अनुसन्धान सन् 2021 को जुलाईदेखि 2022 को फेब्रुअरी महिनासम्म गरिएको छ भने सो अध्ययनबाट फाइजर खोपको 2 मात्रा खोप लगाएका 5 देखि 12 वर्षसम्मका बालबालिकामा ओमिक्रोनको संक्रमण 31% कम भएको देखिएको थियो। त्यसै गरी 12 देखि 15 वर्ष उमेरसम्मका बालबालिकामा यो जोखिम 59% कम भएको देखिएको सीडीसीले जनाएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी क्रान्तिकारी विचारधारा भएकाले सफलता पाउने दावी गरेका छन्। शनिबार बिहान काठमाडौँ स्थित पार्टीको केन्द्रीय कार्यालयमा ओखलढुङ्गा पूर्व नेकपा विप्लव इन्चार्ज अमृत बस्नेतको नेतृत्वमा कार्यकर्तालाई आफ्नो पार्टीमा स्वागत गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टीमा इमानदारिता, निष्ठा र समाज रूपान्तरणको सम्पर्क भएकाले यो सबैको आकर्षणको केन्द्र बनेको जिकिर समेत गरेका छन्। यसैबीच उनले आफू नेकपा एमालेको संस्थापक मध्ये एक भए पनि त्यसमा पार्टीमा विद्रोह गरेर नयाँ पार्टी बनाउन बाध्य भएको पनि बताएका छन्। उनले भनेका छन्, हामीले यत्रो प्रतिकूलको बीचमा जुन हिसाबले पार्टीको निर्माण गर्यौं त्यो केपी ओलीले कल्पना पनि गरेका थिएनन्। उनले आफ्नो पार्टी अन्य पार्टी भन्दा भिन्न भएको दावी पनि गरेका छन् र हाम्रो पार्टी भिन्न छ, भिन्न पनि बनाउनु पर्छ। इमानदारिताको पक्ष छ, निष्ठाको पक्ष छ, समर्पणको पक्ष छ, जनताको सेवा गर्ने पवित्र भावनाको पक्ष छ, समाजको रूपान्तरण गरी छाड्ने संकल्प पनि छ। अध्यक्ष नेपालले भनेका छन्, त्यसै अनुसार नै असल व्यक्तिहरूको पहिचान गर्ने गतिशील नयाँ पुस्तालाई क्रान्तिकारी विचारधाराले ओतप्रोत गर्दै अगाडि बढ्ने समेत योजना रहेको छ भन्दै माधव नेपालले बताउनु भएको छ। यानि कि हामीले नयाँ पार्टी बनाउँछौं भन्ने कुरा केपी ओलीले कल्पना पनि गरेका थिएनन् भन्दै माधव नेपालले बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चुनावसँग डराएर गठबन्धनको गायत्री मन्त्र घुकिरहेको बताएका छन्। एमाले पर्वतले शनिबार बिहान आयोजनामा गरेको नेता तथा कार्यकर्तासँग भेटघाट कार्यक्रममा गेवालीले गठबन्धन बिना आउँदै स्थानीय तहको निर्वाचनमा जाँदा आफूहरू सकिने भएका कारण प्रचण्ड र नेपालले गठबन्धनको मन्त्र उच्चारण गरिरहेको दावी गरेका छन्। प्रचण्ड र माधव नेपालले कांग्रेससँग टाँसिएर निर्वाचनमा जान बिहान उठेदेखि बेलुकासम्म पनि गठबन्धनको गायत्री मन्त्र घोकिरहेका छन्। दिनदिनै उनीहरूको पार्टी उदाङ्गिँदै हुँदै गएका छन् र उपमहासचिव गेवालीले भनेका छन्, पहिले त चुनाव गराउने खोजेनन्। निर्वाचन आयोग, एमाले र कांग्रेसका केही नेताहरूले समयमै निर्वाचन गर्न दबाब दिएपछि निर्वाचनमा जाने पर्ने बाध्यतामा परे, तर गठबन्धन बिना गए सकिन्छ भनेर मन्त्र घोकिरहेका छन् भन्दै बताइरहेका छन्। एमाले 10 दलीय गठबन्धनसँग भिड्न समेत तयार रहेको अवस्थामा 5 दलीय गठबन्धन सामान्य कुरा भएको र त्यो गठबन्धनले एमालेको एकता झनै बलियो हुने जिकिर गरेका छन् र चुनावसम्ममै गठबन्धन भित्रकै दलहरूको अविश्वासले असर पर्दा त्यसको फाइदा पनि एमालेले नै लिने गेवालीले दावी समेत गरेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार मौसमविद निराजन सापकोटाका अनुसार हाल देशमा पश्चिमी न्यूनचापी प्रणालीको सामान्य प्रभावका कारण शनिबार बिहान गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी स्थानहरूको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने भएको छ भने प्रदेश बागमती र गण्डकी प्रदेशको उच्च हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद सापकोटाले जानकारी दिनुभएको छ। यानि कि प्रदेश र गण्डकीमा वर्षाको सम्भावना रहेको छ। कोका-कोला कम्पनी विरुद्ध राजस्व छलीको मुद्दा दायर भएको छ। 7.5 अर्ब रुपियाँ बराबर कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागले आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागका सूचना अधिकारी कृष्ण प्रसाद पाण्डेका अनुसार कोका-कोलाको स्वामित्व खरिद बिक्री गर्दा कर छली भएको हो भने पाण्डेद्वारा जारी विज्ञप्तिमा 3 अर्ब 71 करोड 81,50,411 रुपियाँ बराबरको बिगो र बिगोको 100% जरिवाना गरी 7 अर्ब 43 करोड 63,822 रुपियाँ माग दाबी सहित विभागले मुद्दा दायर गरेको उल्लेख गरिएको छ। नेपाली
नेपाल स्थित बोटर्स नेपाल लिमिटेड अधिकांश शेयर स्वामित्व रहेको दुबई स्थित कम्पनी कोका कोला एसियाको सापको 7% शेयर 2077 फागुन 7 गते कोका कोला सापको आयरल्यान्ड स्थित युरोपियन रिफ्रेशमेन्टलाई बिक्री गर्दा राजस्व चुहावट भएको जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त मुद्दामा विभिन्न 17 जनालाई प्रतिवादी समेत बनाइएको छ। जनता समाजवादी पार्टी जसपाको संघीय परिषद बैठक आज बस्दैछ। थापागाउँ स्थित बानेश्वर बैंक्वेटमा बैठक केही बेरमा सुरु हुँदैछ। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिवेदन पेश गर्नेछन् भने संघीय परिषद बैठकपछि जसपाले फागुन 29 गते र 30 गते केन्द्रीय कार्यकारिणी समितिको बैठक समेत बोलाएको छ। बैठकमा पार्टीभित्रको विवादको विषयमा छलफल हुनेछ भने पार्टीभित्र अध्यक्ष उपेन्द्र यादव एकलौटी ढङ्गले चलेको भन्दै संघीय परिषद अध्यक्ष भट्टराईले पक्षले पार्टीभित्र मोर्चाबन्दी गरिरहेका छन् र अध्यक्ष यादव विरुद्ध हस्ताक्षर संकलन पनि गरिसकेका छन्। साथै बैठकमा संघीय परिषदले पारित गरेको अध्यक्ष भट्टराईको प्रतिवेदन आसन्न स्थानीय तहको निर्वाचन, पार्टीको विधान सम्मेलन, गठबन्धन लगायतको समसामयिक विषयमा छलफल गर्ने समेत जनाएको छ। यानि कि जसपा संघीय परिषद बैठक बस्ने भएको छ भने बाबुरामले राजनीतिक प्रतिवेदन पेश गर्ने भएका छन्। भक्तपुरमा फेरि बर्ड फ्लू भेटिएको छ। जिल्लाको सूर्यविनायक नगरपालिका 10 स्थित जगतलक्ष्मी सुस्कुले सञ्चालन गरेको सुवाल पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको हो। यसअघि गत साता सूर्यविनायक 10 का 2 फार्ममा बर्ड फ्लू भेटिएको थियो भने सुवाल पोल्ट्री फार्मका कमर्सियल लेयर्स कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा परीक्षण गर्दा बर्ड फ्लू रोग HPA1 को सब टाइप S5H1 नतिजा प्राप्त भएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिएकी छन्। उक्त फार्ममा कुखुरामा बर्ड फ्लू भेटिएको पुष्टि भएपछि जिल्ला सुरक्षा समितिको आज बैठकले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार उक्त फार्मका कुखुरा, चल्ला तथा कुखुराजन्य पदार्थ, दाना, सुली, अण्डा नियन्त्रणमा लिई नष्ट गर्ने निर्णय समेत गरेको छ। साथै बैठकले बर्ड फ्लू भेटिएको कुखुरा फार्मलाई केन्द्रबिन्दु मानी पूर्वमा अजिजमा इटा उद्योगसँगै रहेको अरण्यको राजमार्गतर्फ जाने कच्ची बाटो, पश्चिममा कृष्ण इटा उद्योगसँगै रहेको अरण्यको राजमार्गतर्फ जाने कच्ची बाटो, उत्तरमा हुमगन्ते खोलाको दक्षिण किनार र दक्षिण अरण्यको राजमार्ग, उत्तरी सीमा क्षेत्र भने बर्ड फ्लू नियन्त्रण नियमावली सम्बन्धी नियमहरू लागू गरिएको बताइएको छ र साथमा परीक्षण गर्ने पनि बताइएको छ। यानि कि भक्तपुरमा फेरि बर्ड फ्लू भेटिएको छ। दर्शक महानुभाव, तपाईहरुमा नायक पल शाह सम्बन्धी पनि केही जानकारी दिन चाहे। नायक पल शाह अहिले हिरासतमा रहेका छन्। यसबारेमा तपाईहरुलाई थाहा नै छ। हामीले पहिलेका केही रिपोर्टहरुमा सम्पूर्ण जानकारी भने दिइसकेका छौं। नायक पल शाहलाई एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोग लागेको छ भने हिजो मात्रै उनका म्यानेजर भनिने कृष्ण पक्राउ पनि परेका छन्। यसबारेमा अहिले सत्य तथ्य छानबिन भइरहेको छ। पल शाहलाई फसाउन खोजेको अथवा अन्य केही ठूला खबरहरू केही समयमा आउँदैछन्। यसबारेमा तपाईहरुले हाम्रो च्यानलमा प्रतीक्षा गर्नुहोला। यसबारेमा तपाईहरुलाई हामीले अर्को रिपोर्टमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसी कार्यान्वयनमा राप्रपाको भूमिका नरहने बताएका छन्। शनिबार सुर्खेतमा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष लिङदेनले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी पारित गर्ने विषयमा पनि आफ्नो पार्टीको भूमिका नभएकाले अबका दिनमा पनि कुनै सरकार नराख्ने बताएका छन्। एमसीसीमा हाम्रो सहयोग यसअघि पनि थिएन, अब कार्यान्वयनमा गर्दा पनि कुनै भूमिका रहँदैन उनले भनेका छन्। एमसीसीमा सत्ता गठबन्धन भित्रका केही दलहरूले गरेको भनेको व्याख्यात्मक टिप्पणी पनि लात छोप्ने टालो जस्तो हो। यसमा हाम्रो कुनै पनि लेनदेन छैन भन्दै राजेन्द्र लिङदेनले बताउनु भएको छ। अध्यक्ष अबको स्थानमा निर्वाचनमा राप्रपाले आफ्नो शक्ति प्रदर्शन गर्ने दाबी गरेका छन् र उनले भनेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति कति छ भन्ने स्थानीय चुनावमा थाहा हुनेछ र भ्रष्टाचार सहित स्थानीय तह बनाउने गरी हामी चुनाव लक्षित भएका छौं भन्दै राजेन्द्र लिङदेनले बताउनु भएको छ। शुक्रबार साँझ घर नजिकैको घारीमा अचेत अवस्थामा भेटिएकी मोरङ सुन्दरैचा 7 की 21 महिने नाबालिकाको शनिबार बिहान मृत्यु भएको छ। घरबाट अपराह्न 4 बजे हराएकी नाबालिग 5 बजेतिर घरभन्दा 150 मिटर दूरी पश्चिममा अचेत अवस्थामा फेला परेकी थिइन्। घरबाट हराएकी बालिकालाई खोजी गर्ने क्रममा घारीमा फेला पर्दा बालिकाको अवस्था नाजुक भएको थियो। सुन्दरैचा 7 का अध्यक्ष चैतन्य सिटौलाका अनुसार ती बालिकामा रक्तम्य अवस्थामा फेला परेकी थिइन् भने बालिकाको यौनाङ्ग रक्तम्य अवस्थामा भेटिएपछि विराटनगरको नोबेल अस्पतालमा उपचारका लागि लगिएको थियो भने सिटौलाले भनेका छन् उपचारका क्रममा आज बिहान मृत्यु भयो। उनले बालिकाको अवस्था हेर्दा बलात्कार भएको हुन सक्ने अनुमान रहेको बताएका छन् भने प्रहरीले घटनाको अनुसन्धान भइरहेको समेत जनाएको छ। दर्शक महानुभाव, यसअघि तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।